आजको यो भिडियोमा हामीले पासपोर्टको फर्म भर्न सिक्नेछौँ। विदेशमा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ भने पनि तपाईँले पासपोर्टको फर्म भर्न सिक्नुभयो भने एटलिस्ट आफैलाई नभए आफ्नो साथीभाइहरूलाई, घर परिवारको सदस्यहरूलाई पासपोर्ट बनाउँदा, रिन्यू गर्दा, हराउँदा काम लाग्छ। सजिलै तरिकाले तपाईँले पासपोर्टको फर्म नयाँ प्रणालीबाट, नयाँ इन्टरफेसबाट कसरी भर्ने, नयाँ वेबसाइटबाट, नयाँ पेजबाट भनौँ, त्यो मैले यहाँनिर देखाउँदैछु र कम्प्लिट प्रोसेस बताउँदैछु। त्यसको लागि चाहिने डिटेलहरू र त्यो फाइल कसरी डाउनलोड गर्ने त्यो सबै कुरा यहाँ देखाउँदैछु। यहाँसम्म हेर्नुभएको छ भने एक लाइक गर्नु होला। यस्तो भिडियोहरूको लागि हजुरले आइडीलाई फलो गर्न सक्नुहुन्छ। युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। विदेशमा बस्नुहुने आफ्नो दाजुभाइहरूमाझ यो भिडियो सेयर गर्नु होला। आउनुहोस् लागौँ मेरो कम्प्युटरको स्क्रिनतर्फ। सेम प्रक्रिया तपाईँले आफ्नो मोबाइलमै गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले आफ्नो मोबाइल अथवा कम्प्युटरको ब्राउजरमा गएर यहाँनिर नेपाल पासपोर्ट भनेर गुगलमा सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यो पोर्टल आउँछ, यो पोर्टलमा जानुहोस्। नेपाल passport.government.np भनेर खुल्छ र यहाँनिर आएको सबै पपअपलाई काटिदिनुहोस्। त्यसपछि थोरै तल जानुभयो भने यहाँ ई पासपोर्टको लागि आवेदन दिनुहोस् भन्ने आयो, यहाँ जानुहोस्। अब तपाईँले होइन तपाईँले अलरेडी अप्लाई गरिसक्नु भएको छ, कहाँ आइसक्यो पासपोर्ट, के भइरहेछ भने स्थिति जाँच गर्ने, चेक गर्ने हो भने त्यो बारकोडको तलपट्टि रहेको नम्बर यहाँ राखेर तपाईँले स्थिति जाँच गर्न सक्नुहुन्छ, स्ट्याटस चेक गर्न सक्नुहुन्छ। बारकोड भन्नाले जुन फर्म हुन्छ, फर्मको तलपट्टि लामो कोड दिएको हुन्छ, त्यो कोड तपाईँले यहाँ युज गर्ने हो। अब हामी रिन्यूमा थियौँ। अब रिन्यू अथवा नयाँ बनाउनेमा थियौँ फर्म भर्नेमा। यो प्रकारको नयाँ इन्टरफेस खुल्छ। यो एकदम नयाँ इन्टरफेस छ। यहाँनिर दुईवटा अप्सन तपाईँसँग छ। तपाईँले एउटा खाता बनाउने, तपाईँको यो नेपाल passport.government.np मा गएर खाता बनाउन सक्नुहुन्छ, रिकमेन्डेड भन्यो। अथवा तपाईँले खाता बनाइसक्नु भएको छ भने लगइन गर्ने, अथवा तपाईँले खाता नबनाइकन यहाँबाट फर्म भर्न सक्नुहुन्छ। अब खाता बनाउने यो चक्करमा किन परिरहने हामी, टाइम सेभिङको लागि हामी बिना खाताको नै यहाँ जान्छौँ। यसमा यो थर्ड अप्सनमा हामीले क्लिक गर्छौँ। अब यहाँनिर यति गरिसक्दाखेरि क्रिएटिङ एन एकाउन्ट अलाउ एप्लिकेन्ट टु सेभ एन्ड कन्टिन्यू एप्लिकेसन लेटर, ट्र्याक सबमिटेड एप्लिकेसन, म्यानेज अपोइन्टमेन्ट बुकिङ, डिजिटल टिकट एन्ड एप्लिकेसन हिस्ट्री, रिसिभ इम्पोर्टेन्ट अपडेट्स भन्यो। अब खाता बनाउनुको फाइदा चाहिँ के छ भन्दा, यदि तपाईँले खाता बनाउनु भयो भने तपाईँले आफूले जुन अपोइन्टमेन्ट लिनुभएको छ त्यो डेट सार्न पनि मिल्यो, अन्य जानकारीहरू त्यसमा लिनुभयो, तपाईँको चाहिँ पासपोर्टको स्ट्याटस त्यही भित्र थाहा हुने भयो। त्यसैले यो खाता बनाउनु भयो भने एकदम सजिलो चाहिँ हुन्छ। अब मैले यहाँ खाता नबनाइकन गर्दैछु। यदि तपाईँले खाता बनाउने कसरी भनेर त्यो छुट्टै बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, त्यसको बारेमा अलग भिडियो बनाउँला। मैले खाता नबनाइकन फर्म कसरी भर्ने त्यसको बारेमा बताउँदैछु यहाँनिर। अब यहाँनिर चारवटा अप्सन पाउनुहुन्छ। पहिलो पटक बनाउने, रिन्यू गर्ने, हराएको वा चोरी भएको अवस्थामा नयाँ बनाउने, वा रिप्लेसमेन्ट वा ड्यामेजमा नयाँ बनाउने, अथवा मोडिफिकेसन डाटा करेक्सन त्रुटि भएको भनेर भनेको छ। तपाईँको पासपोर्टमा कुनै गडबडी भयो भने अब तपाईँले यहाँबाट सच्याउन मिल्छ। यसको लागि फर्म भर्ने, त्यो पासपोर्ट हजुरसँग भएको लगेर जाने। अब यहाँ रिप्लेसमेन्ट र यो ड्यामेजको चाहिँ डबल पैसा लाग्छ। जति रिन्यूको पैसा लाग्छ त्यसको भन्दा डबल लाग्छ। यो देश हेरेर हुन्छ, कुन देशबाट अप्लाई गर्दै हुनुहुन्छ भन्ने कुरा हुन्छ, त्यसमा भर पर्छ। सम्बन्धित देशको वेबसाइटमा गएर कति पैसा लाग्छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ लस्टको केसमा चाहिँ तपाईँले विदेशमै हराएको भए पनि स्थानीय आफ्नो प्रहरी चौकीबाट पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ पासपोर्ट हरायो भनेर। त्यसपछि मात्र तपाईँले एम्बेसी गएर फर्म बुझाएर त्यो जुन रिपोर्ट बुझाएर त्यसपछि अप्लाई हुन्छ। अब यो ड्यामेजकोमा पुलिस रिपोर्ट चाहिँदैन, तर लाग्ने पैसा यी दुईटाकै डबल हो। रिन्यूको भन्दा वा नयाँको भन्दा डबल पैसा लाग्छ। अब हामी यहाँ रिन्यूमा जान्छौँ। धेरैको हाम्रो रिन्यूकै समस्या हुन्छ। अनि हामी यहाँ अर्डिनरीमा जान्छौँ। 34 पेजको। धेरै यात्रा गर्नुहुन्छ, धेरै नै तपाईँले स्ट्याम्पिङहरू गर्नुपर्छ पासपोर्टमा, छिटै सकिने हुन्छ त्यस्तो लाग्छ तपाईँलाई भने 66 मा जानु। हामी यहाँ 34 मा जान्छौँ। त्यसपछि यहाँ तलतिर नेक्स्टको अप्सन भेट्छौँ हामीले, यसमा क्लिक गरिदिन्छौँ। अब यहाँ आई एग्रीमा क्लिक गर्छौँ। आई एग्रीमा क्लिक गरिसकेपछि अब यो नयाँ इन्टरफेस खुल्छ र यो इन्टरफेसमा तपाईँले सबै डिटेलहरू भर्ने हो। जस्तै गिभन नेम भनौँ, तपाईँको नाम के हो, ओके। जेन्डर तपाईँको छान्नुहोस्। यहाँ डेट अफ बर्थ अङ्ग्रेजीमा राख्नुभयो, यहाँ नेपालीमा सत्ता हुन्छ। डेट अफ बर्थ राखिसकेपछि अब विदेशबाट गर्नको लागि यो राष्ट्रिय परिचय पत्र एनआइएन नम्बर अनिवार्य छैन। यसलाई तपाईँले छोडिदिँदा हुन्छ। नेपाल तपाईँले छनौट गर्नुभयो भने तपाईँलाई अनिवार्य हुनसक्छ। तपाईँले अब चाहिँ यहाँ पहिला सुरुमा देश छनौट गर्नु पर्थ्यो, अहिले पछि गर्दा हुन्छ। प्लेस अफ बर्थ भनौँ, कुन ठाउँमा जन्मनु भएको भन्ने कुरामा तपाईँले आफूले जन्मेको जिल्ला नागरिकता अनुसार राखिदिनु होला। त्यसै गरी
यहाँनिर तपाईँले आफ्नो नागरिकता नम्बर राख्नुपर्ने हुन्छ अथवा सानो बच्चाको गराउँदै हुनुहुन्छ भने माइनर आइडी तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँले यहाँ नागरिकता नम्बर राख्दाखेरि नम्बरमा ड्यास छ भने जस्तो 1 2 3 ड्यास त्यस्तो छ भने ड्यास नराखिकन सबै नम्बर कन्टिन्यू टाइप गर्नु होला। ड्यास राख्नुभयो भने एरर आउँछ। त्यसपछि कन्ट्री नेपाल भइगयो। तपाईँको जारी जिल्ला कुन हो त्यो हजुरले यहाँबाट जारी जिल्ला लिनु होला। त्यसै गरी यहाँनिर डेट अफ इस्यु भनौँ विक्रम सम्वतमा नागरिकता जुन बनाएको डेट छ त्यो नागरिकताको पछाडिपट्टि हुन्छ त्यो हजुरले यहाँ लेख्नुपर्ने हुन्छ। नागरिकताको जारी मिति राख्नुभयो, नम्बर राख्नुभयो, त्यसपछि अब यहाँ तपाईँले आमा बुवाको नाम राख्नुपर्ने हुन्छ। जस्तो आमाको नाम हजुरले यहाँ लेख्नुहोस्, त्यसपछि आमाको लास्ट नेम लेख्नुहोस्, बुवाको फर्स्ट नेम लास्ट नेम लेख्नुहोस्। अब आमा बुवाको नाम पनि यहाँ लेख्नुभयो तपाईँले, त्यसपछि नेक्स्टमा जानुहोस्। अब यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर लेख्नुहोस्। यहाँ मोबाइल नम्बर राखिसकेपछि अब तपाईँले यहाँ इमेल आइडी नछुटाउनुहोस् कहिले पनि। इमेल आइडी जहिले राख्नुहोस्, अनिवार्य छैन। राखेको राम्रो, तपाईँले अपडेटहरू इमेलमा पाउनुहुन्छ। त्यसैले इमेल आइडी राख्न चाहिँ नबिर्सनु होला। र इमेल आइडी पनि राख्नुभयो, मोबाइल नम्बर राख्नुभयो। अब नेक्स्टमा जानुहोस्। नेक्स्टमा गइसकेपछि आफ्नो एड्रेस तपाईँले यहाँ छान्ने, यहाँबाट प्रदेश छान्ने, यहाँबाट जिल्ला छान्ने, यहाँबाट चाहिँ तपाईँले म्युनिसिपालिटी गाउँपालिका नगरपालिका के हो त्यो छान्ने, वार्ड नम्बर अनि आफ्नो टोलको नाम लेख्ने। अब यहाँ सजिलै छ, तपाईँले यहाँ ड्रपडाउनबाट जस्तै यहाँबाट यो छान्नुभयो भने जिल्ला त्यो सम्बन्धित जिल्ला यहाँ देखाउँछ, सम्बन्धित म्युनिसिपालिटीहरू यता देखाउँछ। अब यहाँ तपाईँले एड्रेस सबै राखिसकेपछि नेक्स्टमा जानुहोस्। नेक्स्टमा गइसकेपछि यो प्रोक्सी डिटेल भन्नेमा ओन्ली फर माइनर भनेको, यो प्रोक्सी भनेको एडल्टहरूको लागि, यदि बच्चा हो भने बच्चाको गराउँदै हुनुहुन्छ भने तपाईँले यहाँ अलि एडल्टको नाम राख्नुपर्ने हुन्छ। अहिलेलाई यहाँ पर्दैन, यो ब्लर भइसकेको छ। यदि तपाईँले बच्चाको बनाउँदै हुनुहुन्छ भने प्रोक्सीको डिटेल भन्नाले बुवा आमामध्ये एकजनाको डिटेल यहाँ तपाईँले राख्नुपर्ने हुन्छ। अनि अब यहाँ त्यसपछि अब नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गइसकेपछि अब यहाँ प्रिभियस डकुमेन्ट टाइप भन्यो, प्रिभियस डकुमेन्ट नम्बर भन्यो, तपाईँको पहिलाको पासपोर्टको टाइप। पहिलाको पासपोर्ट भनेको पासपोर्ट त पासपोर्ट नै हुन्छ, किन त्यसमा टाइप हुन्छ र भन्नु होला। हुन्छ अर्डिनरी पासपोर्ट भन्ने हुन्छ। अर्डिनरी पासपोर्ट 66 पन्नाको हुन्छ, डिप्लोमेटिक पासपोर्ट हुन्छ, अफिसियल पासपोर्ट हुन्छ। हाम्रो पहिलाको कति पानाको थियो तपाईँको? 34 पानाको हो भने 34 पाना यहाँबाट लिनुहोस्। अब यहाँ मेरो 66 पानाको, म 66 पाना लिएँ। अनि तपाईँले अब यहाँ त्यो पासपोर्टको नम्बर टाइप गर्नुपर्ने हुन्छ। जुन तपाईँको पासपोर्टमा लेखेको हुन्छ त्यो नम्बर पासपोर्ट नम्बर यहाँ राख्नु होला। र अब यहाँनिर तपाईँले आफ्नो पासपोर्टको जारी मिति लेख्नुपर्ने हुन्छ, जुन पासपोर्टमा लेखेको हुन्छ। त्यसै गरी एक्सपायरी डेट पनि लेख्नुपर्ने हुन्छ यहाँनिर। अब तपाईँले यहाँ जारी मिति र एक्सपायरी डेट राखिसकेपछि अब तपाईँले यहाँनिर कुन अथोरिटीबाट पासपोर्ट जारी भएको त्यो पासपोर्टमा लेखेको हुन्छ। जस्तै तपाईँले डिओपी लेख्दै हुन्छ, डिपार्टमेन्ट अफ पासपोर्ट लेख्दा हुन्छ, अथवा तपाईँले यसलाई फुल फर्ममा डिपार्टमेन्ट अफ पासपोर्ट भनेर लेख्दा हुन्छ। त्यसपछि तपाईँले यहाँनिर नेक्स्टमा जाने। अब यहाँनिर तपाईँले डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। जस्तै पुरानो पासपोर्टको डाटा पेज एन्ड अब्जर्भेसन पेज भन्नाले अगाडिको र पछाडिको, त्यसै गरी सिटिजनसिप बोथ साइड चाहियो। यी दुईवटा चाहिँ तपाईँले चाहिन्छ नै अनिवार्य। यदि नेपालमा हुनुहुन्छ, नेपालमा गर्दै हुनुहुन्छ भने नेसनल आइडी पनि चाहिन्छ। अब विदेशबाट गर्दै हुनुहुन्छ भने यी दुईवटा भयो नागरिकता र पासपोर्टको फोटो। अब यहाँ हामीले जस्तो पहिलो फोटो ल्याउँ, अपलोड फोटो पासपोर्टको लियौँ। यहाँबाट हामीले यहाँ अगाडिको र यहाँ तपाईँले यो साइजको समस्या छ। म्याक्सिमम फाइल साइज 1 MB भनौँ। 1 MB भन्दा ठुलो फाइल भयो भने अपलोड हुँदैन। त्यस्तो तपाईँको फोटो ठुलो भयो भने यहाँ अनलाइनमा गएर यहाँ स्मार्ट फाइल म्यानेजर भनेर मेरो आफ्नै वेबसाइट छ, यसमा गएर तपाईँले फाइलको साइज घटाउन सक्नुहुन्छ। जस्तै यो साइट खुल्छ, इमेज टुलमा जानुहोस्, अनि इमेज रिसाइज भन्ने यहाँ आउँछ। यसमा अपलोडमा गएर तपाईँले चाहिँ सम्बन्धित आफ्नो फोटो त्यहाँनिर अपलोड गर्नुहोस्, जुन फोटो कम गर्न चाहनुहुन्छ। यति भइसकेपछि यहाँ तपाईँको देख्नुभयो यहाँ अपलोड भइसक्यो। यहाँनिर कस्टम साइजमा तपाईँले 500 KB भनेर गरिदिनुहोस्। 1 MB भन्दा कम चाहिएको हामीलाई 500 KB गरिदिँदा भयो तपाईँले। र मैले यहाँ 500 KB भन्ने बनाएँ। त्यसपछि प्रोसेसमा क्लिक गरिदिन्छु अनि अब यो फोटो 500 KB मा कन्भर्ट हुन्छ। तपाईँलाई जुन साइज चाहियो त्यही साइजमा यसलाई कन्भर्ट गर्न सक्नुहुन्छ तपाईँले। र अब तपाईँले यहाँनिर पासपोर्टको अगाडिको फोटो राख्नुहोस्, यहाँ अपलोडमा क्लिक गर्नुहोस्। अपलोडमा क्लिक गरेर आफ्नो फोटोलाई छान्नुहोस्। फोटो अपलोड भयो, त्यसपछि तपाईँले नेक्स्टमा जानुहोस् र यहाँ पासपोर्टको पछाडिको फोटो अपलोड गरिदिनुहोस्। अगाडि र पछाडिको दुईटै पासपोर्ट तपाईँले अपलोड गरिसकेपछि फोटो अब तपाईँ यहाँ सिटिजनमा क्लिक गर्नुहोस्, अपलोडमा जानुहोस् र सिटिजनको अगाडिको फोटो अपलोड गर्नुहोस्। त्यसै गरी नेक्स्ट जानुहोस् र अब यहाँ ब्याकको फोटो तपाईँले अपलोडमा क्लिक गर्नुहोस् र यो ब्याकको फोटो पनि अपलोड गरिदिनुहोस्। दुईटै फोटो अपलोड भयो। अब तपाईँले नेक्स्टमा क्लिक गर्नुहोस्। अब तपाईँले अपोइन्टमेन्ट लिने मेन यहाँबाट देखाउँछ। यहाँ तपाईँले अपोइन्टमेन्ट छनौट गर्ने, जस्तो नेपालबाट हुनुहुन्छ भने नेपाल लिने, आफ्नो प्रोभिन्स लिने। जस्तै तपाईँले यहाँ लिनुहोस्
बागमती लिनुहोस् अनि तपाईँले चाहिँ यहाँ काठमाडौँ लिनुहोस्। त्यसै गरी यहाँ 2वटा छ, काठमाडौँ भनेर छ। अनि नेक्स्ट जानुभयो भने यहाँबाट तपाईँले डेट लिने अप्सन आउँछ। फिलहाल यहाँ डेट केही पनि देखाएको छैन तत्काललाई। अनि त्यसै गरी डिपार्टमेन्ट अफ पासपोर्टमा जानुभयो भने फेरि यहाँ तपाईँले डेट लिने अप्सन हुन्छ, तर यहाँ डेट देखाइरहेको छैन। मैले तपाईँलाई लिएर देखाउँछु, तर नेपालको होइन, विदेशको। जस्तो नेपालमा होइन विदेशमा भने अदरमा जानुहोस्, कुन देश हो त्यसको एम्बेसी यहाँबाट लिनुहोस्। जस्तै दोहा भयो, त्यसपछि नेक्स्ट जानुहोस्, त्यसपछि यहाँबाट डेट छनौट गरेर तपाईँ जाने हो। दोहाको पनि डेट भर्खर गर्दै गर्दा देखाएको छैन, देखाइरहेको थियो। म यहाँ तपाईँको डेट जहाँ दिइरहेछ त्यो लिएर देखाउँछु। जस्तै जापानको लागि यहाँ टोकियो भनेर मैले लिएँ, त्यसपछि नेक्स्ट गएँ र अब यहाँ सर्लक्क डेट देखाइरहेको छ कुन कुन दिनको उपलब्ध छ भनेर। यो महिना जुलाईभित्रको लागि 31 सम्मको छ। जस्तो मैले 20 कै चाहियो भने 20 मा क्लिक गर्छु, यहाँ टाइम छनौट गर्छु म कति बेला जाने। एएममा छैन, पिएमको मात्र छ त्यो दिनको लागि। त्यसै गरी 21 मा एएममा छ 10 बजे र पिएममा 2 बजे छ। यो टाइम लिउँ, आफूलाई सुटेबल टाइम लिनु, नेक्स्टमा जानु अनि आफ्नो डिटेल यहाँनिर अपोइन्टमेन्ट समरी यो चेक गर्नु तपाईँको। अनि नेक्स्टमा जानु अनि नेक्स्टमा गएर आफ्नो डिटेलहरू पुनः एकपटक चेक गर्नु। त्यसपछि अप्लाईमा क्लिक गरिदिनुहोस्। अप्लाईमा क्लिक गरेपछि तपाईँको यो एप्लिकेसन स्टोर हुन्छ र तपाईँको यसरी चाहिँ क्युआर सहितको फर्म आउँछ। अब यो फर्म लिएर तपाईँले सम्बन्धित ठाउँमा, जुन ठाउँमा तपाईँले चाहिँ पासपोर्ट अप्लाई गर्ने हो, जुन ब्रान्च लिनुभएको छ, यहाँ सही गरेर तपाईँले फर्म लगेर जाने हो। यति गरेपछि तपाईँको पासपोर्टको फर्म तयार भयो र तपाईँले सम्बन्धित देशमा गएर बायोमेट्रिक गरेर पासपोर्ट अप्लाई गर्न सक्नुहुन्छ। यसरी सहजै तपाईँले पासपोर्टको लागि फर्म भर्न सक्नुहुन्छ। आफ्नो मोबाइलबाटै, कम्प्युटरबाट, जे हजुरसँग डिभाइस छ त्यसैबाट भर्न मिल्यो। आई होप यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको होला। यस्तै भिडियोहरूको लागि हजुरले यो आइडीलाई फलो गर्न सक्नुहुन्छ। कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। आजको भिडियोमा यति नै।